हुन्छ सबैलाई जय जयमसे हुन्छ हामी क्लास सुरु गर्नेछौँ रिभ्यूबाट सुरु गर्नेछौँ हामी आउनुहोस् हामी गएको कक्षाको केही रिभ्यू हामी हेर्नेछौँ गएको कक्षामा हामीले यसु घ्रिसको विषयमा हामीले हेरेका थियौँ यसु घ्रिस एक ऐतिहासिक व्यक्ति हुनुहुन्छ भन्ने कुरालाई हामीले स्थापित गरेका थियौँ र यसु घ्रिस कसरी यावे परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई पनि हामीले अत्यन्तै मजबुत तरिकाले हामीले हेरेका थियौँ र यसु घ्रिस कसरी चाहिँ त्यहाँनिर आफ्नै पिता मातापिताको साथमा हुर्किनु भयो भन्ने कुरालाई पनि हामीले अत्यन्तै ते मजबुत तरिकाले स्थापित गरेका थियौँ हुन्छ हामी केही त्यसलाई थोरै रिभ्यू हामी हेर्नेछौँ र हामी हेर्छौँ भने चाहिँ कसैले मूर्ख मूर्खपूर्वक मानिसहरूले चाहिँ भन्छन् अनि इतिहास चाहिँ के इतिहासमा चाहिँ यसो घिस हुनुहुन्न थियो अनि यसो घिस चाहिँ इतिहासमा हुनु न थियो त्यहाँनिर उनीहरूले त्यहाँनिर के यो चाहिँ काल्पनिक व्यक्ति मात्र हुनुहुन्थ्यो भनेर भन्ने गर्छन् तर तब जब हामी हेर्छौँ भने चाहिँ बाइबलमा हामी हेर्छौँ भने चाहिँ बाइबलको नयाँ कुराको सत्ताइसवटा पुस्तकहरूमा हामी हेर्छौँ भने चाहिँ यसु घ्रिस एउटा ऐतिहासिक व्यक्ति हुनुहुन्छ भन्ने कुरालाई हामी थाहा गर्न सक्छौँ यशु घ्रीस एउटा व्यक्ति हुनुहुन्थ्यो यस पृथ्वीमा हुनुहुन्थ्यो भन्ने कुरालाई हामी थाहा गर्न सक्छौँ त्यसपछि अझ हामी हेर्छौँ भने चाहिँ एउटा इतिहासविद्यहरूको पुस्तकहरूमा हामी हेर्छौँ भने जो चाहिँ जो विश्वासी थिएनन् उनीहरूको पुस्तकहरूमा पनि हामी हेर्छौँ भने चाहिँ यसु घिसको चाहिँ त्यहाँनिर उल्लेख गरिएको हामी पाउन सक्छौँ यसो घिसको विषयमा उल्लेख गरिएको हामी पाउन सक्छौँ थुप्रै व्यक्तिहरूको विषयमा हामी उल्लेख गरिएको हामी पाउन सक्छौँ अत्यन्तै मजबुत तरिकाले हामीले हेरेका थियौँ र त्यहाँनिर हामी हेर्छौँ भने चाहिँ त्यहाँनिर ट्याटस भन्ने व्यक्ति थिए होइन उसले उनले पनि त्यहाँनिर अत्यन्तै मजबुत तरिकाले येसु घिसको विषयमा व्याख्या गरिएको छ त्यहाँनिर उनी चाहिँ पचपन्नदेखि एक सय बिस एडीमा जिउने गर्थे र त्यहाँनिर ऊ चाहिँ एउटा प्रेरितहरूसँग लगभग प्रेरितहरूको समयमा जिएका पाउन सक्छौँ होइन अनि उनले पनि त्यहाँनिर भनेका छन् होइन जसले येसुलाई कम्तीमा पनि उसको आफ्नो इतिहासको पुस्तकमा चाहिँ तिन पटक उसले उल्लेख गरेको हामी पाउन सक्छौँ है जसले चाहिँ त्यो समयमा येसुको बारेमा अनि यस्तो लेखेका छन् अनि उनले क्रिस्चियनहरूको विषयमा लेख्छन् कि ने कसरी नेरो शासकले रोम जलेको होइन आरोपमा क्रिस्चियनहरूलाई दोष लगाएको हामी पाउन सक्छौँ र क्रिस्चियनहरूलाई सताएको मारेको हामी पाउन सक्छौँ अनि त्यसपछि हेर्छौँ भने त्यहाँनिर अरू व्यक्ति थुप्रै व्यक्ति लुसियस अनि सुटो सुटोनियस भन्ने व्यक्तिको विषयमा हामीले हेरेका थियौँ त्यसपछि जोसिफस जोसिफस भनेको चाहिँ अत्यन्तै अनि यसु घिसको यसु घिसको नजिकमा होइन त्यहाँनिर सैँतिसदेखि सय डीमा जिउने व्यक्ति हामी पाउन सक्छौँ यो विषय यसको यो व्यक्तिको विषय यो व्यक्तिले चाहिँ अत्यन्तै नजिकमा गएर चाहिँ येसु घिसको विषयमा लेखेको हामी पाउन सक्छौँ जस्तै येसु घिस एउटा बुद्धिमान व्यक्ति हुनुहुन्थ्यो भन्ने विषयमा लेखेका छन् उनले अनि यसोले एउटा आश्चर्य कर्महरू गर्नुभएको कुराहरूको विषयमा पनि लेखेका छन् धेरै होइन यहुदी र अन्य जातिहरूलेहरूलाई चाहिँ चेला बनाएको कुरा पनि लेखेका छन् अनि उहाँ ख्रिस्ट भएको र पिलातसको मातहतमा चाहिँ कृषिकोण भएको कुरा पनि उसले लेखेका छन् त्यसपछि उहाँका चेलाहरूले निरन्तर पस्या पस्याएको र त्यसपछि हामी हेर्छौँ तेस्रो दिनमा चाहिँ उहाँ बौरी उठेको भन्ने कुरालाई पनि आफ्नो चेलाहरूले देखाएको हामी पाउन सक्छौँ र ऊ पनि एउटा होइन अविश्वासी व्यक्ति थियो अकृष्टियन व्यक्ति थिए त्यसपछि हामी हेर्छौँ अत्यन्तै छवटा व्यक्तिहरूको विषय पाँचवटा व्यक्तिको विषयमा र त्यसपछि एउटा चाहिँ तलमुद भन्ने यौदीहरूको किताबले किताबमा पनि त्यहाँनिर येसुटको विषयमा बताएको हामी पाउन सक्छौँ भनेर हामीले अत्यन्तै मजबुत तरिकाले यसु घ्रिस्ट चाहिँ इतिहासमा हुनुहुन्थ्यो भन्ने कुरालाई चाहिँ हामीले स्थापित गरेका थियौँ त्यसपछि हामी हेर्छौँ भने चाहिँ अनि यो समयको अत्यन्तै प्रख्यात नास्तिकवादले पनि होइन यो समयको चाहिँ अत्यन्तै प्रख्यात नास्तिकवादले पनि त्यहाँनिर रिचार्ड डकिङ्सले पनि होइन यसो घ्रिस चाहिँ यो संसारमा हुनुहुन्थ्यो यसो घिस चाहिँ एउटा इतिहासमा हुनुहुन्थ्यो यसो घिस चाहिँ एउटा इतिहासको व्यक्ति हुनुहुन्छ भनेर पनि भनेर पनि उसले पनि इन्कार गर्न सक्दैनन् भनेर हामीले हेरेका थियौँ उसले पनि स्वीकार गर्छन् भनेर हामीले हेरिरहेका थियौँ त्यसपछि यसो घ्रिस चाहिँ शत प्रतिशत यसो घीड शत प्रतिशत परमेश्वर र शत प्रतिशत मानिस हुनुहुन्छ भन्ने कुरालाई पनि हामीले हेरेका थियौँ त्यहाँनिर हामी हेर्छौँ भने त्यहाँनिर लुका एकको चौ चौतिसदेखि पैँतिसमा हामी हेर्न सक्छौँ मति एक अठारदेखि बिसमा पनि हामी हेर्न सक्छौँ अनि त्यसपछि हामी हेर्छौँ भने यसो पुरा निस्त्रीको कोखमा रहेर जन्माउनु भएको कुरा पनि लुका दुईको छदेखि सातमा हामी हेर्न सक्छौँ त्यसपछि उहाँ साधारण बच्चा जसरी हुर्काउनु भएको कुरा पनि हामी पाउन सक्छौँ लुका दुईको चालिसदेखि अन्ठाउन्नसम्म हामी हेरेका थियौँ त्यसपछि उहाँ एउटा उमेरसम्म पुग्नु भएको कुरा पनि त्यहाँनिर हामी पाउन सक्छौँ त्यसपछि यो हिवन्ना पाँचको छप्पन्न पदलाई हामी हेर्न सक्छौँ त्यसपछि उहाँले होइन उहाँले चाहिँ मानिसको अनुभव गर्नुभएको कुरा हामी पाउन सक्छौँ उहाँले चाहिँ मानिसले जसरी अनुभव गर्नुभएको कुरा हामी पाउन सक्छौँ त्यसै त्यसलाई पनि हामीले हेरेका थियौँ त्यसपछि हामी हेर्छौँ भने चाहिँ अनि त्यसपछि अनि कतिले भन्छन् होइन त्यहाँनिर अहिलेका धेरै मूर्ख मानिसहरूले भन्छन् यसो घिर्छु कश्मीरमा गएर चाहिँ त्यहाँ शिक्षा लिनु भयो भन्ने त्यहाँनिर जादुगरको विद्या लिनु भयो भन्ने कुराहरू पनि उनीहरूले गर्छन् तर हामी सुसमाचारको खण्डहरूलाई हामी हेर्छौँ सुसमाचारको पुस्तकहरूको पदहरूलाई हामी हेर्छौँ भने उहाँ चाहिँ पूर्ण रूपमा चाहिँ आफ्नो आमा आमाबुवासँग आफ्नो स्वर्गीय पिताको शिक्षामा हुर्किनु भएको कुरा आइपाउन सक्छौँ त्यहाँनिर हामी हेर्छौँ भने चाहिँ उहाँको जन्म भनेको चाहिँ उहाँको जन्म भनेको चाहिँ मती एक अध्यायमा हामी हेर्न सक्छौँ लुका एकको दुईमा हामी हेर्छौँ हेर्न सक्छौँ उहाँ चाहिँ एक समयको लागि मिश्र जानुभएको त्यहाँनिर मिश्रमा केही समयको लागि जानुभएको थियो हेरबाट बस्नको लागि भनेर त्यहाँनिर मति दुईको तेह्रदेखि उन्नाइसमा हामी पाउन सक्छौँ उहाँ बाह्र वर्षको उमेरमा चाहिँ मन्दिरमा देख्नुभएको कुरा हामी पाउन सक्छौँ त्यसपछि हामी हेर्छौँ भने लुका दुईको एकाउन्नदेखि बाहन्नमा हामी हेर्छौँ भने आफ्नो परिवारसँग चाहिँ बस्नु भएको र हुर्काउनु भएको कुरा पनि हामी पाउन सक्छौँ त्यसपछि हामी हेर्छौँ भने उहाँ चाहिँ उचाइमा कदमा होइन उहाँ चाहिँ बढ्नुभएको कुरा हामी पाउन सक्छौँ अनि त्यसपछि जब हामी हेर्छौँ भने चाहिँ यसो जब प्रचार गर्दै हुनुहुन्थ्यो प्रचार गर्दै गर्दाखेरि मानिसले चाहिँ मानिसहरूले भनेका थिए के यो सुका छोरा होइनन् र भनेर पनि भनेका थिए भनेको मतलब त्यहाँनिर धेरै मानिसहरूले यसो घिसलाई चिन्ने गर्थे होइन अनि एकैचोटि बाह्र वर्षमा हराएर एकैचोटि तिस वर्षको उमेरमा आयो भने त कसले र होइन भनेर पनि हामीले हेरिरहेका थियौँ त्यसपछि हामी हेर्छौँ अनि यसो परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरालाई पनि हामीले स्थापित गरेका थियौँ त्यसपछि अनि यसुले आफैलाई यावै परमेश्वरसँग प्रस्तुत गर्नुभएको हामी पाउन सक्छौँ यसु ग्रीले चाहिँ आफैलाई यावै प्र परमेश्वरसँग परमेश्वरको रूपमा चाहिँ प्रस्तुत गर्नुभएको हामी पाउन सक्छौँ है हुन्छ हामी रिभ्यूलाई यतिकै राख्नेछौँ अरू अरू थुप्रै कुराहरू हामीले हेरेका थियौँ हामी रिभ्यूलाई यत्तिकै राख्नेछौँ अनि हामी प्रार्थना गर्नेछौँ र हाम्रो शिक्षकलाई हामी स्वागत गर्नेछौँ आउनुहोस् हामी प्रार्थना गरौँ प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँ महिमित परमेश्वर बुबा हुनुहुन्छ तपाईँ जीवित परमेश्वर बाबा हुनुहुन्छ प्रभु साँच्चै नै प्रभु हामी अद्भुत क्लास लिइरहेका छौँ हाम्रो शिक्षकलाई अभिषेक गर्नुहोस् है प्रत्येकलाई अभिषेक गर्नुभएको होस् भन्दै मांगवासिस यसो प्रभुको नआउनुहोस् हामी अन्त जहिमा चाहिँ हाम्रो सरलाई ताली बजाएर स्वागत गर्नेछौँ कक्षामा हामीले यशु ख्रिस परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरालाई हामीले हेरेका थियौँ पुत्र भन्नुको अर्थ के हो उहाँ जस्तो अरू कोही पनि छैन ओके साँच्ची नै जन्माइएको भन्ने हो होइन नि होइन तर त्यसको मतलब के हो उहाँ भयो मानिसको रूपमा अवश्य पनि तर जन्माइएको पुत्र परमेश्वरको पुत्र भन्नुको मतलब उहाँ जस्तो अरू कोही छैन उहाँ जो हुनुहुन्छ हुनुहुन्छ ओके अनि यशुख्रिसले आफैलाई यावेको रूपमा प्रस्तुत गर्नुभएको कुरालाई हामीले हेरेका थियौँ कसरी परमेश्वरले पुरानो करारमा याओे भनेर आफूलाई प्रस्तुत गर्नुहुन्छ र यशुख्रिस जब आउनुहुन्छ त्यसपछि उहाँले आफैलाई यावे भनेर प्रस्तुत गर्नुभएको कुराहरू हामी देख्न सक्छौँ त्यसपछि यशुख्रिसले स्वर्गबाट पाँचवटा साक्षी दिनुभएको कुराहरूलाई पनि हामीले हेरेका थियौँ योहुन्ना पाँच छ अध्यायमा अब याद गरौँ यसुले आफूलाई परमेश्वरसँग बराबरी भएको दाबी गर्नुभयो परमेश्वर नै भएको उहाँले दाबी गर्नु विभिन्न तवरले होइन यसुले आफैलाई परमेश्वर भनी प्रस्तुत गर्नुभएको हामी पाउन सक्छौँ अनि यो कुरालाई पनि हामीले हेरेका थियौँ कि कसरी यसु न्याय गर्नको निम्ति योग्य हुनुहुन्छ अनि उहाँले भनौँ न आफूलाई मसिहको रूपमा घोषणा गर्नुभएको कुराहरू हामी देख्न सक्छौँ अनि अर्को एउटा प्रश्न छ अनि कतिले सोध्ने गर्छन् अनि विशेष गरेर मुस्लिमहरूले अनि अहिले त हिन्दूहरूले पनि सोध्न थालिसकेका छन् धेरैले होइन यसलाई सोध्न थालिसकेका छन् कि कतिले प्रश्न गर्छन् कि यसुले मलाई आराधना गर्नु भनेर कहीँ पनि भन्नुभएको छैन भनेर होइन र अनि यसु ख्रिस्टले काहीँ पनि भन्नुभएको छैन कि मेरो आराधना गर भनेर अनि तपाईँहरू कसरी भन्न सक्नुहुन्छ कि यशु ख्रिस्ट परमेश्वर हुनुहुन्छ भन्यो भने हामी के जवाफ दिन सक्छौँ उहाँलाई कहीँ छ यसु ख्रिस्टले मलाई आराधना गर्नु भन्नुभयो ओके okay, किन मानिसहरूले यो प्रश्न सोद्दछन् कारण किन पुरानो करारमा यदि हामी अध्ययन गर्छौँ भने जस्तो कि प्रस्थान बिसको एकदेखि पाँचसम्म व्यवस्था पाँचको छदेखि नौसम्म यदि हामी पढ्छौँ भने पुरानो करारले साँचो परमेश्वरको मात्र आराधना गर्नको निम्ति भन्दछ र कुनै मानिसलाई अथवा कुनै प्रतिरूपलाई आराधना नगर्नको निम्ति स्पष्ट रूपमा आज्ञा र मनाही गर्दछ अनि यस भन्नुको मतलब आराधनाको योग्य परमेश्वर मात्र हुनुहुन्छ अत्यन्तै स्थापित छ बाइबलमा हामी परमेश्वर बाहेक अरू कुनै कुराको आराधना गर्न सक्दैनौँ परमेश्वर बाहेक त्रिएक परमेश्वर बाहेक परमेश्वर बाहेक हामी कसैको आराधना गर्न सक्दैनौँ त्यो अत्यन्तै स्पष्ट छ अनि यदि यसुख्रिस्ट परमेश्वर हो भने उहाँ आराधनाको योग्य हुनुहुन्छ अनि यशुख्रिस्ट अनि अहिलेका मूर्ख मानिसहरूले सोध्छन् कि जसले आफूलाई विद्वान सोध्छन् कि खोइ येसु ख्रिसले मलाई आराधना गर भनेर कहीँ पनि भनिएको छैन अनि तिमी यसु ख्रिस चाहिँ परमेश्वर हो भनेर भन्छौ बने अनि त्यस्तोलाई हामी कसरी जवाफ दिन सक्छौँ त अनि यो कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ जस्तो कि हामी प्रेरित चौधको पन्ध्रमा हेर्छौँ भने चेलाहरूले पनि विशेष गरेर पावल र वार्णवासलाई पनि त्यहाँका अन्य जाति मानिसहरूले जो विश्वासतिर आउँदै थिए उनीहरूले आराधना गर्ने प्रयास गरे तर वर्णवास र पावरले तुरन्तै रोकिहाले हामी पनि तपाईँहरू जस्तै महा भनौँ मानिस हौँ परमेश्वर मात्र महान हुनुहुन्छ र परमेश्वरको मात्र हामीले आराधना गर्न जरुरी छ होइन चेलाहरूले तुरुन्तै रोकेको हामी पाउन सक्छौँ त्यसपछि प्रकाश बाइसको आठ र नौमा छ सात आठ नौमा हामी हेर्छौँ भने स्वर्गदूतले पनि आराधना लिनलाई इन्कार गरेको हामी पाउन सक्छौँ यदि त्यो ठाउँमा हामी हेर्छौँ भने स्वर्गदूतले पनि म पनि तिमी जस्तै सङ्घी मित्र हुँ भनेर यहुन्नालाई भनेको हामी पाउन सक्छौँ जसको मतलब के हो साँचो परमेश्वरको मात्र आराधना गर भनेपछि बाइबलमा स्पष्ट छ हामी परमेश्वरको मात्र आराधना गर्न सक्छौँ तर यशुख्रिस्टले कहीँ पनि भन्नुभएको छैन कि मलाई आराधना गर म परमेश्वर हुँ भनेर भन्नुभएको छ अनि छैन अनि कतिपयको निम्ति यो कुरा साह्रो हुनसक्छ अनि कतिपयको निम्ति गाह्रो हुनसक्छ अब गएको कक्षामा हामीले भनेका थियौँ कि होइन एउटा पैँतिस छत्तिस वर्षको मानिस यहुदीहरूको अगाडि गएर म परमेश्वर हुँ म चाहिँ हुँ मलाई हेर म परमेश्वर हुँ भन्दाखेरि कस्तो हुन्छ अनि त्यो अवश्य पनि भनौँ न त्यति ता तार्किक हुँदैन तर्कसङ्गत हुँदैन तर यसुख्रिस्टले आफैलाई परमेश्वरको रूपमा प्रस्तुत गर्नुभयो परमेश्वर बराबरी उहाँले तुल्याउनु भयो यावे भनेर उहाँले दावा गर्नुभयो होइन अत्यन्तै सठिक ढङ्गले अत्यन्तै स्पष्ट ढङ्गले अत्यन्तै मार्मिक र अत्यन्तै संरचित ढङ्गले व्यवस्थित तरिकाले उहाँले आफैलाई परमेश्वर भनी प्रस्तुत गर्नुभयो यो आराधनाको विषयमा पनि उहाँले अत्यन्तै स्पष्ट रूपमा होइन उहाँ आराधनाको योग्य हुनुहुन्छ भन्ने कुराहरू प्रस्तुत गर्नु भएको छ जस्तो कि यशुख्रेसका चेलाहरूले आफूलाई आराधना गर्नको निम्ति इन्कार गरेका छन् र जब भनौँ न अन्य जातिले उनीहरूलाई परमेश्वर सोचेर पावल र वर्णवासलाई आराधना गर्ने प्रयास गर्दछन् भने त्यतिखेर तुरन्तै उनीहरूले रोक्छन् र भन्छन् परमेश्वर मात्र आराधनाको योग्य हुनुहुन्छ अनि त्यसपछि स्वर्गदूतले पनि मेरो आराधना नगर परमेश्वर मात्र आराधनाको योग्य हुनुहुन्छ तर जब हामी मती आठको दुईमा हेर्छौँ भने त्यहाँ चाहिँ चङ्गाई पाएको एउटा कोरीले यसु ख्रिस्टको आराधना गरेको हामी पाउँछौँ ओके मती आठको दुईमा चङ्गाई पाएको एउटा कोरीले उहाँको आराधना गरेको पाउँछौँ अनि यशुख्रिस्टले आराधना नगर भनेर त्यहाँ चाहिँ भन्नु भएन तर त्यो आराधनालाई उहाँले स्वीकार गर्नुभयो त्यसरी नै मती नौको अठारमा होइन एउटा शासक आएर उहाँको आराधना गर्छन् अनि एउटा शासक आएर यसुख्रेसको आराधना गर्छन् विशेष गरेर दण्डवत गर्छन् भन्ने शब्दहरू त्यहाँ चाहिँ प्रयोग गरेको छ जसको मतलब के हो यसु ख्रेसले त्यो व्यक्तिलाई आफ्नो आराधना गर्न रोक्नु पनि भएन तर त्यसको साटो उहाँले त्यो आराधनालाई स्वीकार गर्नुभयो त्यसपछि मती चौधको तेत्तिसमा हामी हेर्छौँ भने उहाँले आँधी शान्त पार्नुहुन्छ आधीलाई शान्त पार्नुहुन्छ र डुङ्गामा भएका मानिसहरूले उहाँको दण्डवत गर्छन् उहाँको आराधना गर्छन् त्यहाँ पनि यसु ख्रेसले रोक्नुहुन्न तर त्यो आराधनालाई स्वीकार गर्नुहुन्छ अनि कनानी स्त्रीले मती पन्ध्रको पच्चिसमा उहाँको आराधना गरिन् अनि उसको आराधना यसु ख्रेसले स्वीकार गर्नुभयो अनि याकुब र यहुन्नाको आमाले पनि आराधना गरिन् मति बिसको बिसमा अनि त्यो आराधनालाई पनि त्यो दण्डवतलाई पनि यसुख्रेसले स्वीकार गर्नुभयो मर्कुस पाँचको छमा दुष्ट आत्माले ग्रसित एउटा व्यक्तिले उहाँको आराधना गर्यो ओके दुष्ट आत्माले ग्रसित एउटा व्यक्तिले उहाँको आराधना गर्यो र त्यसलाई पनि यशुख्रिस्टले स्वीकार गर्नुभयो त्यसपछि योहुन्ना नौको अडतिसमा एउटा अन्ध मानिसले विश्वास गर्यो र येशुको आराधना गर्यो अनि उनीको भएको हामी देख्न सक्छौँ अनि यसुख्रिस्टले त्यो आराधनालाई पनि स्वीकार गर्नुभयो पुनरुत्थित ख्रिस्टलाई देखेर शङ्का गर्ने यशुख्रिस्टका चेला थोमाले जब जब यशुख्रिस्टलाई देख्छन् उनले आराधना गर्छन् योहुन्ना बिसको अठाइसमा अनि हे मेरा प्रभु हे मेरा परमेश्वर भन्दै यो थोमाले आराधना गरेको हामी पाउन सक्छौँ जसको मतलब के हो युख्रिस्टले स्पष्ट रूपमा आफू परमेश्वर भएको कुरालाई प्रस्तुत गर्नुभयो त्यसलाई व्याख्या गर्नुभयो त्यसलाई व्यक्त गर्नुभयो र सँगै फेरि उहाँले ती आराधनालाई पनि स्वीकार गर्नु अब चेलाहरूले रोक्छन् हाम्रो चेलाहरूको जब आराधना गर्न मानिसहरूले थाल्छन् भने हामी पनि तिमीहरू जस्तै मानिस हौ हाम्रो होइन परमेश्वरको आराधना गर स्वर्गदूतले पनि म पनि तिमी जस्तै मित्र हौ परमेश्वरको आराधना गर तर यसुख्रेसले आराधनालाई स्वीकार गर्नुहुन्छ अनि रोक्नु पनि हुन्न हेर्नुहोस् त वास्तवमा येसुख्रिस आराधनाको योग्य हुनुहुन्छ अनि जब हामी अर्को कुरा अनि मर्खुश दुई अध्यायमा यो अत्यन्तै शक्तिशाली कुरा छ यसलाई हामी अलिकति पल्टाउनेछौँ कि यशुख्रेस परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हामी हेरिरहेका छौँ ओके यो कुराहरू नोट्समा छ मैले सबै कुरा नोट्समा लेखेको छु यो गएको क्लासमा हामीले यसलाई अलिक भ्याएनौँ पढाउनलाई त्यही भएर आज हामी पढाउन लगाइरहेका छौँ ओके okay, अब यहाँ छेउ येसु ख्रेसले पाप क्षमा गर्नुहुन्छ होइन मर्कुस दुई अध्याय यो नोट्समा छौँ कि okay? अस्तिको नोट्समा यदि तपाईँले पढ्नु भएको छ भने तपाईँहरूलाई थाहा छ मर्कुश दुईको पाँच जब यसुले तिन तिनको विश्वास देख्नुभयो तब उहाँले त्यस पक्ष घातको घातको रोगीलाई भन्नुभयो हे छोरा तिम्रा पापहरू तिमीलाई क्षमा भए तर केही शास्त्रीहरू ओके okay? अब यो शास्त्रीहरू भनेको को हो मलाई लाग्छ मलाई अवश्य थाहा छ तपाईँले प्रेरितको पुस्तकमा पढ्नुभएको छ शास्त्री भनेको को हो यस yes, व्यवस्थाको गुरुहरू के okay? व्यवस्थाको गुरु यो शास्त्रीहरू भनेको व्यवस्थाका गुरुहरू पण्डितहरू व्यवस्थाका पण्डितहरू अझ भन्नुपर्दा व्यवस्थाका शिक्षकहरू ओके जसलाई शास्त्री भनेको एउटा यस्तो मानिस हो जसले बाइबललाई पुरानो करालाई अत्यन्तै अध्ययन गरेको छ सबै थाहा छ उनीहरूलाई ओके यदि कुनै यहुदीलाई प्रश्न आयो भने दौडेर शास्त्री कहाँ जान्थे उनीहरू प्रश्न सोध्नको निम्ति त के कारण किन उनीहरूले बच पुरानो करालाई अध्ययन गरेका हुन्थे उनीहरूलाई थाहा थियो अब त्यो ती व्यक्तिहरू अनि यशुक्रेसले भन्नुहुन्छ तिम्रो पापहरू क्षमा भयो अनि छपतमा तर केही शास्त्रीहरूले त्यहीँ बसिरहेका थिए र आफ्ना हृदयमा विचार गरिरहेका थिए कि त्यस मान्छेले किन यसरी ईश्वर निन्दा गर्दछ एक परमेश्वरले बाहेक अरू कुनै अरू कसैले पाप क्षमा गर्न सक्छ र अब शास्त्रीहरूलाई थाहा थियो कि परमेश्वरले मात्र पाप क्षमा गर्नुहुन्छ अब यशुक्रेसले यहाँ छेउ यो व्यक्तिलाई भन्दै हुनुहुन्छ कि तिम्रा पापहरू क्षमा भए भन्नुको मतलब के हो येशुख्रेसले आफूलाई के ठहराउँदै हुनुहुन्छ परमेश्वर स्पष्ट रूपमा यो शास्त्रीहरूलाई थाहा छ त्यही भएर गनगन गर्दैछन् परमेश्वरले मात्र पाप क्षमा गर्न सक्नुहुन्छ अनि यसले भन्दैछ कि तिम्रा पापहरू क्षमा भए भन्नुको मतलब येसुख्रेसले आफूलाई परमेश्वर मसिह सृष्टिकर्ता भएको कुराहरू स्पष्टसँग उहाँले भन्नुहुन्छ अनि अलि तल गएपछि उहाँले भनौँ न नौ पदमा पक्षघातीको रोगलाई कुन भन्न सजिलो हुन्छ तिम्रा पापहरू तिमीलाई क्षमा भए भन्नु कि उठ र आफ्नो ओछ्यान उठाएर हिँड तर मानिसको पुत्रलाई पृथ्वीमा पापहरू क्षमा गर्ने अधिकार छ भन्ने कुरा तिमीहरूले जान भनेर उहाँले पक्षघाती रोगीलाई भन्नुभयो त्यसको मतलब के हो युक्रेसले स्पष्ट रूपमा आफू परमेश्वर भएको कुरालाई प्रस्तुत गर्न यतिसम्म कि शास्त्रीहरूले पनि बुझे अनि यो व्यक्तिले पाप क्षमा भयो भन्नुको मतलब आफैलाई परमेश्वरसँग बराबरी तुल्याउँदैछ भन्ने कुराहरू यी शास्त्रीहरूले पनि थाहा पाए अनि जसको कारण के भयो उनीहरू गणगन गरे त्यसपछि एघार पदमा म तिमीहरूलाई भन्दछु म तिमीलाई भन्दछु उठ र आफ्नो ओछ्यान उठाऊ र आफ्नो घर जाऊ अनि तुरुन्तै ऊ उठ्यो आफ्नो ओछ्यान उठायो र सबैको सामुन्ने गयो यहाँसम्म कि सबैजना छक्क परे र यसो भन्दै परमेश्वरलाई महिमा दिए हामीले यसरी कहिले देखेका थिएनौँ के कहिले देखेका थिएनौँ भन्नुको मतलब यसुक्रेसले पाप क्षमा भयो भन्नु पनि भयो र सँगै उहाँमा त्यो पाप क्षमा गर्ने योग्यता छ अथवा उहाँ परमेश्वर हुनुहुन्छ उहाँले सक्नुहुन्छ उहाँसँग त्यो अधिकार छ भन्ने कुरा त्यो व्यक्तिलाई निको पारेर पनि उहाँले देखाइदिनु भयो होइन र भाल क्षेत्रमा भयो सँगै फेरि निको पारेर त्यही छेउ प्रमाण यशु ख्रिस्टले स्पष्टसँग प्रस्तुत गरिदिनु भयो यो चाहिँ अत्यन्तै राम्रो कुरा छ अरू कुराहरू पनि छन् अनि यदि तपाईँले नोट्समा पढ्नुहुन्छ भने तपाईँले थाहा पाउनु हुने छ अब याद गर्नु गएको कक्षाहरूमा हामीले बाइबलको विषयमा अध्ययन गरिसकेका छौँ कसरी बाइबल परमेश्वरको वचन हो र त्यसमा कसरी हामी व्यवहारिक रूपमा नै प्रस्तुत गर्न सक्छौँ भन्ने कुराहरू हामीले हेरेका थियौँ अनि गएको कक्षामा हामीले हेरेका थियौँ कि यशु ख्रिस्ट एउटा ऐतिहासिक व्यक्ति हुनुहुन्छ भन्नुको मतलब उहाँ वास्तवमै हुनुहुन्थ्यो ओके उहाँ काल्पनिक कुनै पात्र होइन काल्पनिक इतिहासको व्यक्ति होइन उहाँ वास्तविक ऐतिहासिक र वास्तवमै यो संसारमा हुनुभएको भएको एउटा ईश्वर मानिस हुनुहुन्थ्यो भन्ने कुराहरू परमेश्वर मानिस हुनुहुन्थ्यो भन्ने कुराहरू हामीले गएको कक्षामा अध्ययन गऱ्यौँ अब आजको कक्षामा येसुख्रिस्ट कसरी परमेश्वरको पुत्र हुनुहुन्छ त अवश्य येसुख्रिस्ट परमेश्वर हुनुहुन्छ गएको कक्षामा उहाँ एउटा ऐतिहासिक व्यक्ति हुनुहुन्थ्यो उहाँले आफूलाई यावेसम्म यावे बराबर अथवा यावे भनी प्रस्तुत गर्नुभयो त्यसपछि उहाँले आराधनालाई स्वीकार गर्नुभयो उहाँले पापलाई क्षमा गर्नुभयो अनि त्यसपछि उहाँले भनौँ न आफैलाई परमेश्वरको बराबरी तुलाएको कुराहरू गएको कक्षामा र अहिले पनि हामी त्यसलाई अध्ययन गऱ्यौँ अब आजको कक्षामा यसो ख्रेस परमेश्वरको पुत्र हुन्छ कारण किन उहाँको विषयमा भविष्यवाणी गरिएका कुराहरू पुरा भएका छन् होइन अरू कुनै पनि संसारको ईश्वर अथवा कसै कस इतिहासमा झट्ट आए उनीहरू हो कि ध्यान दिएर सुन्नुहोस् इतिहासमा झट्ट आए उनीहरूको विषयमा न कहिले बताएको थियो न कसैले झट्ट आए म ईश्वर हुँ भने मरे गए चिहान आज त्यहीँ छ ओके सायद लास्ट गनाइरहेको छ भनौँ न जोस् भन्नुको मतलब के त बनु� उनीहरू पुरै काल्पनिक मानिस थिए मात्र कथामा र दन्तकथामा र लेखहरूमा मात्र उपस्थित मानिसहरू थिए या त उनीहरू मरेर गए तर यशुख्रेस मात्र एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसको विषयमा हजारौँ वर्ष पहिले नै लिखित रूपमा नै अनि याद चाहिँ हामीले पुरानो करारको विषयमा कसरी अध्ययन गरेका थियौँ कि यशुख्रिस्ट आउनुभन्दा धेरै वर्ष अगाडि नै पुरानो करार तयार भइसकेको थियो भन्ने कुराहरू गएको कक्षाहरूमा हामीले स्थापित गरिसकेका छौँ त्यसको मतलब के हो पुरानो करारमा जति पनि यसु ख्रिस्टको विषयमा भविष्यवाणीहरू भएका छन् यसु ख्रिस्ट आउनुभन्दा धेरै वर्ष अगाडि नै भएका थिए र यसुख्रिस्टले त्यसलाई पुरा गर्नुभयो त्यसको मतलब के हो यसुख्रिस्ट अवश्य पनि अलग व्यक्ति हुनुहुन्छ पृथक व्यक्ति हुनुहुन्छ अनौठो व्यक्ति हुनुहुन्छ युनिक हुनुहुन्छ र उहाँ जस्तो अरू कोही छैन अब भविष्यवाणीहरू हजारौँ वर्ष पहिला लिखित रूपमा नै प्रस्तुत हुन्छ नि अनि यशुख्रेसले त्यसलाई पुरा गर्नुहुन्छ त्यसको मतलब के हो यसुख्रेस परमेश्वरको पुत्र हुनुहुन्छ अनि त्यसपछि कन्या गर्भधारणको वास्तविकता बोके अहिलेको समयमा अनि धेरैले भन्छन् यसुख्रेस कन्याबाट जन्म अनि यो कसरी हुनसक्छ अनि वैज्ञानिक रूपमा यो असम्भव छ भनेर मानिसले भन्दछन् अनि किन हामी यो कुरालाई विश्वास गर्छौँ यसका विश्वास गर्नुका आधारहरू के के हुन् भन्ने कुरालाई पनि आजको कक्षामा हामी हेर्नेछौँ होइन कन्या कन्या गर्भधारणको वास्तविकता र यसका आधारहरूको विषयमा आजको कक्षाहरूमा हामी अध्ययन गर्नेछौँ अनि समय भयो भने होइन उहाँको आश्चर्य कर्महरूको विषयमा पनि अध्ययन गर्नेछौँ होइन कुन आश्चर्य कर्मले याद गरौँ प्रत्येक जुन उन्चालिस चालिसवटा होइन वास्तवमै गर्ने हो भने चौतिस पैँतिसवटा तर भनौँ न उन्चालिस चालिसवटा जुन यसो ख्रेसको आश्चर्य कर्महरू मति मर्कोश लुका योहन्नमा लेखिएको छ प्रत्येक आश्चर्य कर्मले कुनै न कुनै रूपमा परमेश्वरको चरित्रलाई प्रस्तुत गर्दछ अनि समय भयो भने आजको क्लासमा होइन भने हामी अर्को क्लासमा त्यसलाई अध्ययन गर्नेछौँ अनि आजको क्लासमा यसुख्रिसको विषयमा भविष्यवाणी भएको थियो सँगै फेरि यशुख्रिस आफैले पनि भविष्यवाणी गर्नुभयो र भविष्यवाणी गर्नुभएको कुरा पुरा पनि भयो होइन जुन हामी इतिहासमा स्पष्ट देख्छौँ जसको रूपले हामी स्पष्ट रूपमा भन्न सक्छौँ यसुख्रिस परमेश्वर हुनुहुन्छ ओके यशुख्रिस पर अरू व्यक्तिहरूभन्दा फरक हुनुहुन्छ उहाँले जे भन्नुभयो जसरी आफूलाई प्रस्तुत गर्नुभयो त्यो वास्तविक हो त्यो सत्य हो हामी यसमा निर्धक्क हुन हुनसक्छौँ भन्ने कुराहरू आज हामी यो क्लासमा हेर्ने हेर्नेछौँ अब जसले प्रस्तुत गर्दछ उहाँ फरक हुनुहुन्छ उहाँ विशेष भएको कुरा बताउँदछ र उहाँ जस्तो अरू कोही छैन उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ उहाँमा मुक्ति छ परमेश्वरको पुत्र हुनुहुन्छ अनि उहाँले हाम्रो निम्ति जे क्रुसमा हासिल गर्नुभयो त्यो वास्तवमै अद्भुत छ भन्ने कुरालाई हामी आजको क्लासमा हेर्नेछ अब जब तपाईँले पार्टकालको ओके आधारभूत के हो त्यो किताबको नाम आधारभूत सत्यताहरू भाग एक क्रिस्चियन विश्वासका आधारभूत सत्यताहरू भाग एकको कक्षा भनौँ त्यसमा पनि तपाईँले पाठ चारमा पढ्नुभयो भने ओके अब तपाईँकोहरूको निम्ति होमवर्क छ ओके देवेन्द्र सर याद गर्नुहोस् उहाँहरूको निम्ति एउटा होमवर्क छ अब त्यो पाठ चार होइन भविष्यवाणीको विषयमा लेखिएको मलाई लाग्छ पाठ चार हो अनि पाठ चार तपाईँले पढ्नुहोस् त्यो पुस्तकको अनि त्यसपछि दुई पन्नाको दुई दुई पेजको एता, पेज यता र यता र दुई पेजको एउटा निष्कर्ष लेख्नुहोस् कि तपाईँले के बुझ्नुभयो के कुरा तपाईँलाई अद्भुत लाग्यो अनि कसरी तपाईँले यो भविष्यवाणीहरू पुरा भएको कुराले कसरी तपाईँको जीवनलाई भनौँ विशेष गरेर म भनौँ म सेवक हुनुमा पनि भविष्यवाणीको ठुलो हात छ अनि मैले भविष्यवाणीलाई अध्ययन गरेँ अनि यस्तो लाग्छ वास्तवमा यसो फेसले त्यसलाई पुरा गर्नुभयो अनि वास्तवमा अरू कोही व्यक्ति छैन अनि जसको विषयमा यति शक्तिशाली ढङ्गले भविष्यवाणीहरू स्थापित भएका छन् अनि म आफै पनि विश्वासी हुनु र परमेश्वरलाई पछ्याउनु सेवक हुनुमा यो एउटा अध्ययन पनि ठुलो विषय हो र म चाहन्छु तपाईँहरूले यो कुरालाई अध्ययन गर्नुहोस् अनि पास्टर कालले अत्यन्तै राम्रोसँग र मेहनत गरेर अनि यो कुरालाई त्यहाँ से राख्नु भएको छ तपाईँले त्यसलाई अध्ययन गर्नुहोस् ओके अब कम्तीमा पनि यसु ख्रिस्टको पहिलो आगमनको विषयमा पुरानो करारमा तिन सय तेत्तिसवटा ठ्याक्कै भविष्यवाणीहरू भएका छन् ओके कम्तीमा पनि तिन सय तेत्तिसवटा होइन भविष्यवाणी भन्हरू भएका छन् यो तिन सय तेत्तिस भनेको सानो सङ्ख्या होइन अनि एउटा दुईवटा तिनवटा मलाई लाग्छ दस पन्ध्रवटा भविष्यवाणी कुनै व्यक्तिको विषयमा गरिन्छ हजारौँ वर्ष पहिला लिखित रूपमा नै र त्यो दसवटा भविष्यवाणी सयौँ वर्षपछि ठ्याक्कै पुरा हुन्छ भने पनि त्यो अद्भुत नै हो अनि त्यो अद्भुत नै यदि दसवटा मात्र कुराहरू मिल्न गयो भने पनि त्यो अद्भुत नै हो तर बाइबलमा हामी हेर्छौँ भने कम्तीमा पनि यसु ख्रेसको पहिलो आगमनको विषयमा पहिलो आगमन भनेको कहिले हो उहाँ कन्याबाट आउनुभयो यस संसारमा हाम्रो पापको निम्ति मर्नको निम्ति यो पहिलो आगमनको लागि मात्र पुरानो करारमा तिन सय तेत्तिसवटा ठ्याक्कै भविष्यवाणीहरू भएका छन् र यीशुख्रिस्टले त्यो सबै पुरा गर्नुभयो एउटा होइन दुईवटा होइन तिनवटा होइन चारवटा होइन पाँचवटा होइन तिन सय तेत्तिसवटा भविष्यवाणीहरू उहाँले पुरा गर्नुभयो होइन कृषिकरणको दिनमा मात्र क्रुसमा रहेको क्षणमा मात्र लगभग कृषिकरणको त्यो सेरोफेरोमा मात्र एकै दिनमा उहाँले तेत्तिसवटा भविष्यवाणीहरू पुरा गर्नुभयो ओके कि तेत्तिसवटा भविष्यवाणीहरू पुरा गर्नुभयो अब यो यो कुरा अरू कुनै ऐतिहासिक व्यक्तिमा हामी पाउन सक्दैनौँ इतिहासको कुनै कथित ईश्वरहरू आफूलाई दावा गर्ने ईश्वरहरू अथवा परमेश्वरहरू अथवा जो कोही पनि छन् देवताहरू यो कुरा हामी कसैमा पनि पाउन सक्दैनौँ मात्र येसुख्रिस्टमा हामी पाउन सक्छौँ जसको मतलब के हो येसुख्रिस्ट परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू हामी देख्न सक्छौँ अब यो कक्षामा त्यो पढाउनु पर्ने हो ओके यो कक्षामा एउटा क्लासको भाग त्यो पनि होइन पास्टर कालले अपोलोजेटिक्सको कक्षामा पनि त्यो पाठ चारलाई राख्नु भएको छ तर म पढाउँदिनँ म स्किप गरिदिन्छु त्यसलाई कारण किन तपाईँहरूसँग त्यो नेपालीमा अत्यन्तै राम्रोसँग तयारी छ त्यसलाई तपाईँहरूले पढ्नुहोस् र अद्भुत छ अनि अर्को एउटा अद्भुत भविष्यवाणी होइन एकचोटि पाश्वकालले युरोपमा सुसमाचार सुनाउँदै हुनुहुन्थ्यो अनि एउटा व्यक्तिले आएर उहाँलाई भन्यो ओके तिम्रो परमेश्वर दन्त्य कथाको परमेश्वर हो होइन तिम्रो बाइबल दन्त्य कथाको बाइबल हो त्यसमा कुनै दम छैन के तिमी सुसमाचार त सुनाउँछौ तर एउटा धार्मिक प्रणालीलाई मात्र तिमीले प्रस्तुत गरिरहेका छौ अनि त्यसपछि पाश्वशालले भन्नुभयो यदि तपाईँले मलाई दुई घन्टा समय दिनुभयो भने यदि दुईजना हामी एउटै क्याफेमा अथवा रेस्टुरेन्टमा बसेर चिया पिउँदै गफ गऱ्यौँ भने म तपाईँलाई प्रमाणित गरिदिन्छु कि अथवा प्रमाणहरू प्रस्तुत गरिदिन्छु यदि तपाईँले त्यसलाई बुझ्नुभयो भने तपाईँ यो निष्कर्षमा पुग्नुहुनेछ कि बाइबल परमेश्वरको वचन हो र रे सुख्रेस परमेश्वर हुनुहुन्छ अनि यदि तपाईँ चाहनुहुन्छ यो कुरा सुन्नु अनि उहाँले भन्नुभयो चाहनुहुन्छ त्यसो भए ठिक छ भोलि हामी बाह्र बजे अनि यो रेस्टुरेन्टमा भेटौँ अनि म पनि त्यहाँ चाहिँ आउनेछु अनि पास्टर स्यालर एक घन्टा अगाडि गएर बस्नुभयो अनि उहाँलाई लाग्दैन थियो कि त्यो व्यक्ति आउँछ भनेर अनि उहाँलाई लागेको थिएन तर ठ्याक्कै आयो आयो अनि उहाँले भनौँ न दानियल नौ अध्यायको बिसदेखि सत्ताइससम्मको यो भविष्यवाणीलाई उहाँले प्रस्तुत गर्नुभयो जुन एउटा अद्भुत कुरा छ कि बारम्बार तपाईँले यो बाइबल कलेजको कक्षाहरूमा अध्ययन गर्नुहुन्छ र यसलाई छोटकरीमा आजको कक्षामा हामी अध्ययन गर्नेछौँ कारण किन त्यसलाई अध्ययन नगर्ने व्यक्तिहरू पनि हुनुहुन्छ अब याद गर्नु दानियल नौको बिसदेखि सत्ताइससम्म यसलाई सत्तरी हप्ताको भविष्यवाणी भनेर भनिन्छ अनि यसले स्पष्ट रूपमा यस ठ्याक्कै कुन दिनमा मसिहको रूपमा काटिनुहुनेछ अथवा कुन दिनमा इजरायलीहरूले मसिहहरूलाई इन्कार गर्नेछन् भन्ने विषयमा ठ्याक्कै डेटसहित यहाँ छेउ प्रस्तुत गरेको हामी पाउन सक्छौँ ओके दानियल नौ अध्यायको बिसदेखि हामी उता हेर्नेछौँ कि तपाईँले पल्टाउन सक्नुहुन्छ यो यसले काम गर्छ ओके पद पद अनि म बोलिरहेको र प्रार्थना गरिरहेको आफ्नो पाप र मेरो इजरायल जातिको पाप स्वीकार गरिरहेको अनि मेरा परमेश्वरको पवित्र पर्वतका निम्ति परमप्रभु मेरा परमेश्वरको परमेश्वरको सामु आफ्नो बिन्ती चढाइरहेको बेलामा अँ मैले प्रार्थनामा बोलिरहेको बेलामा ती मानिस गाब्रियल जसलाई सुरुमा मैले दर्शनमा देखेको थिएँ बेगसित उडेर आए र रा बेलुकाको भेटी चढाउने समयतिर मलाई छोए अनि तिनले मलाई बताए मसँग कुरा गरेर भने हे दानियल तिमीलाई समाजका निम्ति निपुण दिन म अहिले निस्केर आएको हुँ तिम्रा अन्तर्विन्तीहरूको सुरुमै यो आज्ञा निस्कियो अनि म तिमीलाई यो बताउन आएको हुँ किनकि तिमी अति प्रिय छौ यसकारण यो विषय बुझ र दर्शनमाथि ध्यान देऊ अब हेर्नुहोस् चौबिस पद तिम्रा मानिसहरू र तिम्रा पवित्र सहरहरूका निम्ति सत्तरी हप्ताहरू तोकिएका छन् ओके अब यो पहिलो कुरो यहाँ चाहिँ के छ सत्तरी हप्ताहरूलाई सत्तरी हप्ता ओके जब हामी हिब्रूमा जान्छौँ भने त्यसले सत्तरी सात सत्तरीहरू भन्ने जनाउँछ ओके okay? सात सत्तरीहरू भन्ने जनाउँछ त्यसको मतलब के हो सात चार सय नब्बे हप्ता अनि जब हामी भनौँ न बाइबलको भविष्यवाणीको भविष्यवाणी गर्ने शैलीलाई हेर्छौँ भने जहिले पनि अनि यो हप्ताले वर्षलाई जनाउँदछ भनेपछि यहाँ छेउ जम्मा चार सय नब्बे वर्षको कुरा दानियललाई गर्दैछन् तिम्रा मानिस पद र तिम्रा पवित्र सहरहरूका निम्ति सत्तरी हप्ता तोकिएका छन् अपराध समाप्त गर्न पापहरूको अन्त गर्न अधर्मका निम्ति प्रयासचेत गर्न अनन्त धार्मिकता ल्याउन दर्शन र भविष्यवाणीहरूमाथि मोहर छाप लगाउन र परम पवित्रलाई अभिषेक गर्नका निम्ति यसकारण जानिराख र रा बुझ यरुस्लेम पुनस्थापित गर्ने र निर्माण गर्ने आज्ञा निस्किएको समयदेखि भनेपछि यो भविष्यवाणी कहिले सुरु हुन्छ पच्चिस पद अनुसार यरुस्लेम पुनस्थापित गर्ने र निर्णय गर्ने आज्ञा निस्केको समयदेखि भनेपछि यो कहिले भयो लगभग मार्च मार्च पाँच होइन यो चार सय चौवालिस बिसीमा नहेमाया दुई अध्यायको एकदेखि आठ पदसम्म ओके अब यो दानियललाई जुन भविष्यवाणी दिएको छ यो सत्तरी हप्तादेखि सत्तरी हप्ता कहिलेदेखि सुरु हुन्छ यो दिनदेखि सुरु हुन्छ कारण यही लेखिएको छ हेर्नुहोस् त कारण किन जब हामी नेहमाया दुईको एकदेखि आठसम्म पढ्छौँ भने राजा अहसुरसले आज्ञा दिन्छन् कि दा भनौँ त्यहाँ छेउ नहेमाया अलिकति उदास मुद्रामा हुन्छन् अनि राजाले सोध्छन् किन तिमी निराश हो भन्दाखेरि मेरो सहर र मेरो सहर मेरो राष्ट्र मेरो एरुसलेमको पर्खालहरू भत्किरहेका छन् अनि महाराज म यस ठाउँमा छु अनि म दुखी छु होइन अनि त्यसपछि राजाले भन्छ जौपटन निर्माण गर अनि के सहयोग गर्नुपर्ने हो म तिमीलाई गर्छु अनि त्योभन्दा धेरै वर्ष अगाडि नै दानियलले के भन्दैछन् दानियललाई गाब्रियल स्वर्गदूतले तिम्रा निम्ति सत्तरी हप्ताहरू अथवा अनि बाइबलीय भाषामा चार सय नब्बे तो वर्षहरू तोकिएका छन् अनि त्यो कहिलेदेखि सुरु हुन्छ यरुसलेम पुनस्थापित गर्ने र निर्माण गर्ने आज्ञा निस्किएको समयदेखि मसिह हेर्नुहोस् मसिह अब यहाँ चाहिँ यसुख्रेस उल्लेख हुनुहुन्छ निस्किएको समयदेखि मसिह ती प्रधान ओके एउटा कुरा दानियल अत्यन्तै शक्तिशाली पुस्तक हो Okay, पुरानो करारमा यदि कुनै पुस्तकमाथि आक्रमण भएको छ भने पहिलो उत्पत्ति दोस्रो दानियल अनि दानियलले यति सठिक ढङ्गले यसुख्रिस्टको विषयमा भविष्यवाणी गरेको छ कि यसले सबैलाई चकित पार्छ त्यही भएर भन्छन् यो यसुख्रिस्ट आएपछि लेखिएको पुस्तक हो धेरैले भन्दै यशुख्रिस्ट आएपछिको पुस्तक हो कारण सबै कुरा यस्तो लाग्छ कि सबै कुरा ठ्याक ठ्याक छ ठिक ठिक ठाउँमा छ सठिक ढङ्गले छ यदि दानियलको पुस्तक यसुख्रिस्ट आउनुभन्दा धेरै वर्ष अगाडि लेखिएको हो र येसुख्रिस्टले त्यसलाई पुरा गर्नुभएको हो भने त्यहाँ चाहिँ कसैलाई पनि दुविधा हुँदैन कि यसु ख्रिस्ट मसियो हो भनेर अनि जब मृत सागरमा याद छ डेड सी स्क्रोल त्यसमा जब दानियलको पुस्तक भेटियो भने सबै चकित परे अहिले पछि आरोप लाउँदथे कि क्रिस्चियनहरूले येसुख्रिस्ट आएपछि मात्र लेखेको हो भनेर तर त्यहाँ लग पनि लगभग धेरै दानियलका धेरै खण्डहरू भेटिएको कारणले उनीहरू चकित छन् अब यो समय सुरु हुँदैछ यसकारण जानिराख र बुझ पच्चिस पद यरुसलेम पुनस्थापित गर्ने निर्माण गर्ने आज्ञा निस्केको समयदेखि मसिह ती प्रधानको समयसम्म सात हप्ता र बैसठी हप्ता हुनेछ अब यसलाई अब यो सत्तरी हप्तालाई एउटा सात हप्ता ऐसी सात साता उन्चास ओके ग्रिकमा सत्तरी सातहरू भनिएको छ हप्ताहरू भनिएको छ जसको मतलब के हो जहिले पनि बाइबलीय भाषामा भविष्यवाणी अगमवाणी गर्ने भाषामा जब हामी अध्ययन गर्छौँ भने त्यसले जहिले जहिले पनि वर्षहरूलाई जनाउँदछ कसरी हप्ताको सातौँ दिन विश्राम सातौँ वर्ष विश्राम पचासौँ वर्ष विश्राम याद छ यो कुराहरूले गर्दाखेरि हामी ल्याउँछौँ अलि भनौँ अलि लामो अध्ययन हुन्छ तपाईँहरूको निम्ति फेरि बोझ हुनसक्छ पछि तपाईँहरूले बुझ्न चाहनु भने मलाई भन्न सक्नुहुन्छ अनि अर्को बैसठी हप्ता यो कति हुन्छ एकजनाले हिसाब गर्नुहोस् त चार सय चौतिस हो यही छ ओके बाइबल पढ्दै जानुस् छब्बिस पद अनि हप्ता हप्तापछि मसिह काटिनु हुनेछ भनेपछि यो समय भनेको पुन गर्न लाग्ने समय ओके okay? जब एजरालाई राजाले अनुमति दिन्छन् जाउ तिमी गरेर बनाउ त्यसपछि एजरा जान्छन् सरी नेहमा नेहमालाई भन्छन् राजाले जाउ गरेर बनाऊ नेहमाया जान्छन् एजरा त्यहाँ छो हुन्छन् अनि त्यो समयमा उनीहरूले विभिन्न अवरोधका बावजुद पनि उन्चास वर्ष लगाएर उनीहरूले के गर्छन् निर्माण गर्छन् यो उन्चास वर्ष र त्यसपछि यो बै बैसठी वर्षपछि के हुनेछ मसिह काटिनु हुनेछ ओके यो मैले बनाउँदैछु होइन यहीँ छ हेर्नुहोस् फेरि पढ्नुहोस् पच्चिस पद यसकारण जानिराख र बुझ युरुसलेम पुनर्स्थापित गर्ने र निर्माण गर्ने आज्ञा निस्केको समयदेखि मसिह ती प्रधानको समयसम्म सात हप्ता र बैसठी हप्ता हुनेछ भनेपछि सात हप्ता र बैसठी हप्ता अनि यो दुईवटा हप्तापछि यसुख्रिस्ट के हुनुहुनेछ काटिनुहुनेछ यसलाई जोडाउँ त कति हुन्छ यो ठिक छ यो फोर एटी थ्री भन्नुको मतलब के हो यो पुननिर्माण भएको समयदेखि चार सय त्रियासी वर्षपछि मसिह काटिनुहुनेछ भनेर दानियलले यहाँ छेउ बताउँदैछन् ओके छब्बिस पद अनि बैसठी हप्तापछि मसिह काटिनु हुनेछ तर आफ्ना निम्ति होइन अनि त्यस आउनेवाला प्रधानका मानिसहरूले त्यो सहर र त्यो पवित्र स्थान नाश गर्नेछ ओके अब बुझ्नुभयो तपाईँले अहिलेसम्म बुझिराख्नु भएको छ यो ध्यान दिनुभयो भने बुझ्नुहुन्छ भनेपछि यो भविष्यवाणी भयो अब अब जाउँ यो समय कहिलेदेखि सुरु हुन्छ मार्च चार सय यति बिसी अब जम्मा यो समयदेखि सुरु भएर चार सय त्रियासी वर्षभित्र मसिह के हुनुहुनेछ काटिनुहुनेछ ओके अब जहिले पनि बाइबलीय बाइबलीय वर्षहरू भनेको अहिले हाम्रो एक वर्षमा कति दिन हुन्छ तिन सय पैँसठी ओके तर बाइबलीय भाषामा कहि जति जहिले पनि तिन सय साठी कोही बाइबलीय भाषा मान्छेहरूलाई कति दिन हुँदो रहेछ गुडान गर्नुहोस् एकजनालाई एक लाख त्रिहत्तर हुने सेभेन्टी थ्री हो सेभेन्टी थ्री एट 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 जिरो हो भन्दैछन् यो समयको इजरायल पुननिर्माण हुन सुरु भएको समयदेखि यति दिनपछि के हुनेछ मसिह के हुनुहुनेछ काटिनु हुनेछ ओके तर अब यो चाहिँ फेरि तिन सय पैँसठी दिनको डेट हो ओके कारण यो हामीले अहिलेको डेटमा हेर्दैछौँ कि यो तिन सय पैँसठी दिनको डेट हो अब त्यसको मतलब के हो के हुनु पऱ्यो हामीले यसलाई के गर्नु पऱ्यो तिन सय पैँसठीको डेटमा के गर्नु पऱ्यो कन्भर्ट गर्नु पऱ्यो अब त्यसलाई हामी के गर्न सक्छौँ डिभाइड बाई तिन सय पैँसठी कति आउँछ हेर्नुहोस् त फोर सेभेन्टी सिक्स पोइन्ट अथवा फोर भनौँ यो भन्न खोजेको मतलब फोर सेभेन्टी सेभेन जति भन्न खोजेको कि जब हामी महिना लिप इयरलाई होइन हिसाब गर्छौँ त्यो अलग कुरा हो अब ठ्याक्क तपाईँले एसु ख्रेस तेत्तिस अप्रिल अप्रिल तिन तेत्तिस एडीमा ओके पाम सन्डे जुन आउँदैछ ओके पाम सन्डे यो दिन अब तपाईँले ठ्याक्कै हिसाब गर्नुहोस् ओके बिसीको चार सय चौवालिस वर्ष त्यसपछि यसको तेत्तिस वर्ष ओके फोर सेभेन्टी सेभेन बुझ्नुभयो भन्नु खोजेको ठ्याक्कै ठ्याक्कै भविष्यवाणी गर्दैछन् कि दानियलले एक्ज्याक्ट दिन होइन एक्ज्याक्ट दिन अझ यशुख्रिस्टले यसलाई भन्नुहुन्छ जब हामी एउटा खण्डलाई हेर्छौँ भने पल्टाउँदा एकचोटि हामी लुका उन्नाइसको बयालिस हेर्नुहोस् लुगा उन्नाइस सौ एकचालिस यो पाम सन्डेको दिनको घटना हो कि हेर्नुहोस् अनि जब उहाँ नजिक भयो तब उहाँले सहरलाई हेर्नुभयो र त्यसका निम्ति यसो भन्दै रुनुभयो विशेष गरेर तै तैँले यस दिनमा तैँले अँ तैँले जुन तेरा शान्तिका निम्ति तिनलाई जानेका भए तर अब ती मेरा आँखा ती तेरा आँखाबाट छिपेका छन् भन्नुको मतलब के हो येसु ख्रेसले स्पष्ट भनिदिन्छ यदि यो दिन तिमीहरूले थाहा पाएको भए ठ्याक्कै यही दिनमा यसुख्रेस गधाको बछेडामा चढेर माउन्ट अलिभबाट जैतुन डाँडाबाट उहाँ यरुसलेममा के गर्नुहुन्छ झर्नुहुन्छ जुन जकरिया एघार अध्यायमा हेर तिमरको राजा गदाको बछेडामा चढेर प्रवेश गर्नुहुन्छ अनि त्यही भविष्यवाणीलाई पुरा गर्दै यसुख्रेस ठ्याक्कै यही दिनमा उहाँ गदाको बछेडामा चढेर उहाँ यरुसलेममा प्रवेश गर्नुहुन्छ त्यसको मतलब के हो येसुख्रिस्टले आफूलाई मसिहको रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ प्रतिज्ञा गरिएको राजाको रूपमा प्रतिज्ञा प्रस्तुत गर्दै हुनुहुन्छ अनि त्यही दिनमा इजरायलीहरूले येसुख्रिसलाई मसिहको रूपमा इन्कार गरे अब त्यही दिनमा इजरायलीहरूले यसु ख्रिसलाई मस्यको रूपमा इन्कार गरे अनि तपाईँले यो कुरालाई पनि अध्ययन गर्न सक्नुहुन्छ होइन जुन अत्यन्तै राम्रो कुराहरू हो अब अरू भविष्यवाणीहरू तपाईँले पाष्टकालको पुस्तकबाट देख्न सक्नुहुन्छ अब याद गरौँ अब यसुख्रिस्ट आफैले मात्र भनौँ यसुख्रिस्टको विषयमा भविष्यवाणी मात्र गरिएको थिएन तर यसुख्रिस्ट आफैले पनि के गर्नुभयो भविष्यवाणी गर्नुभयो जस्तो कि जब हामी क्रुसको विषयलाई हामी हेर्छौँ अब यो विषयलाई हामी छोड्दैछौँ अर्को खण्डमा हामी जाँदैछौँ ओके जब हामी क्रुसको विषयलाई हेर्छौँ भने क्रुसको विषय भनौँ न क्रुसमा यसो क्रिस त्यत्तिकै मर्नु भएको हो मतलब भनौँ न क्रुसको विषयमा कहिले सोचिएको थिएन अनि उहाँ एक्कासी कन्याबाट गर्भ धारण हुनुभयो अनि उहाँ एक्कासी चमत्कार गर्न थाल्नुभयो उहाँ एक्कासी के हुन्छ भन्ने थाहा नहुनु नहुँदै एक्कासी गरेर क्रुसमा उहाँ टाङ्गिनु भयो त्यस्तो भएको होइन अवश्य पनि होइन जब हामी उत्पत्ति तिनको पन्ध्रमा हेर्छौँ भने मसिया आउनु हुनेछ होइन मसियाको विषयमा सबभन्दा पहिलो प्रतिज्ञा हामी उत्पत्ति तिनको पन्ध्रमा देख्न सक्छौँ चा त्यसरी प्रकाश तेह्रको आठमा हामी हेर्छौँ भने संसारको उत्पत्तिदेखि नै मारिनु भएको थुमा ओके यो चाबी छ चा जब हामी हेर्छौँ भने प्रकाश तेह्रको आठमा हामी हेर्छौँ भने संसारको उत्पत्तिदेखि नै मारिनु भएको थुमा ओके यसो ख्रुस त क्रोसमा टाङ्गिनु भने होइन र दुई हजार आजभन्दा दुई हजार वर्ष अगाडि अथवा उत्पत्तिको आदमको समयदेखि चार हजार वर्ष पछाडि मात्र यसुख्रेस क्रुसमा टाङ्गिनु भयो तर प्रकाश तेह्रको आठले भन्दछ संसारको उत्पत्तिदेखि नै मारिनु भएको थुमा भन्नुको मतलब के हो, हो।, हो। यो एउटा अनन्त योजना हो यसु ख्रेस क्रुसमा आएर टाङ्गिनु एउटा अनन्त योजना हो यो परमेश्वरले अनन्त पूर्वमा अनन्तमा बनाउनु भएको योजना हो अनि व्यवहारिक रूपमा उहाँ एक दिन टाङ्गिनु हुनेछ अझ यसलाई राम्रोसँग प्रकाश तेह्रको आठलाई पढ्ने हो भने सम्पूर्ण कुराको जग नै थुमा काटिनु हो अनि यसलाई जब हामी ग्रिकमा गएर राम्रोसँग अध्ययन गर्छौँ भने संसारको उत्पत्तिदेखि नै मारिनु भएको थुमालाई अझ राम्रोसँग अध्ययन गर्छौँ भने सम्पूर्ण कुराको जग थुमा मारिनु नै हो यदि थुमा मारिनुको कुरालाई यसो क्रिस क्रुसमा टाँगिनुको कुरालाई जब हामी हटाइदिन्छौँ भने संसार छैन जग नै त्यही हो र जग नै त्यही हो त्यही भएर कलसीको पुस्तकमा पाओले लेख्छन् सबै कुरा उहाँद्वारा र उहाँकै निम्ति कलसी एक अध्याय पढ्नु भएको छ पढ्नुहोस् घरमा गएर येसुख्रेसको विषयमा पावलले लेखेका पवित्र आत्माद्वारा र प्रेरणा भएको अत्यन्तै शक्तिशाली पुस्तक हो जहाँ छेउ भन्छ छन् सबै कुरा उहाँद्वारा र उहाँकै निम्ति येसुख्रेसकै निम्ति अनि यसुख्रेस क्रुसमा टाँगिनु भएको अनि थुमा मारिनु भएको कुरालाई निकालिदिउँ संसार छैन केही पनि छैन योजना छैन अनि परमेश्वरको योजना नै छैन त्यति शक्तिशाली भएको हामी देख्न सक्छौँ त्यही भएर भजन सङ्ग्रह बाइस अध्यायमा हामी हेर्छौँ भने क्रुसको कथा हो भजन सङ्ग्रह बाइस अध्याय पढ्नुहोस् ओके येसुख्रेसले पनि भन्नुहुन्छ हे पिता हे पिता मलाई किन त्याग्नु भयो अनि भजन सङ्ग्रहको बाइसको पुस्तक पनि त्यसरी नै सुरु भएको हामी भन्छौँ पहिलो कुरा येशुख्रेसले क्रुसमा भजन सङ्ग्रह बाइस अध्याय मनन गर्दै हुनुहुन्थ्यो बुझ्नुभयो बाइस मनन गर्दै हुनुहुन्थ्यो अनि अर्को कुरा जब तपाईँले क्रुसको घटनालाई क्रुसको चित्रलाई दिमागमा राखेर मनन गरेर भजन सङ्ग्रह बाइस अध्यायलाई पढ्नुहुन्छ भने तपाईँले स्पष्टसँग थाहा पाउनुहुन्छ कि यो मसिहको विषयमा लेखिएको पुस्तक हो अनि यसुख्रेसको विषयमा लेखिएको पुस्तक हो त्यसपछि यसैया त्रिपन्न अध्याय क्रुसको विषयमा लेखिएको हो येसुख्रेस आउनुभन्दा धेरै वर्ष अगाडि नै क्रुसको विषयमा लेखिएको पुस्तक हो अब याद गरौँ यसुख्रेसले आफ्नो विषयमा यसरी भविष्यवाणी गर्नुभयो कि उहाँलाई यो संसारमा हुँदाखेरि नै थाहा थियो कि उहाँ एक दिन क्रुसमा मर्नुहुनेछ उहाँ एक दिन गाडिनुहुनेछ र बौरी हुनेछ भन्ने कुरा यसो आफैलाई थाहा थियो र बारम्बार यसु ख्रिसले चेलाहरू कहाँ यो विषयलाई प्रस्तुत गर्नुभयो भन्नुको मतलब येसुख्रिस्टले आफ्नो मृत्यु आफ्नो गडाई र आफ्नो पुनरुत्थानको विषयमा उहाँले त्यो घटना व्यवहारिक रूपमा हुनुभन्दा अगाडि नै आफ्नो चेलाहरूलाई बारम्बार बताउनुहुन्थ्यो बारम्बार बताउनुहुन्थ्यो जस्तो कि मती सोह्रको एक्काइसदेखि तेइससम्म होइन मर्कुस आठको एकतिसदेखि बत्तिससम्म त्यसपछि लुका नौको एक्काइसदेखि बाइससम्म उहाँले चेलाहरूलाई भन्नुहुन्छ मानिसको पुत्र पापी मानिसहरू कहाँ सुम्पिने छ उसलाई मार्ने छन् मानिसको पुत्रलाई शासकहरूले मार्ने छन् गा अनि मानिसको पुत्र चिहानमा गाडिने छ र मानिसको पुत्र बौरी उठ्नेछ भनेर चेलाहरूलाई धेरै पहिला नै यशु ख्रिस्टले बताइदिनुहुन्छ अनि त्यसपछि मती सत्रको बाइसदेखि तेइससम्म अनि मर्कुस नौको तिसदेखि बत्तिससम्म अनि लुगा नौको त्रिचालिसदेखि पैँतालिससम्म फेरि भन्नुहुन्छ यशुख्रिस्टले यी मानिसको पुत्र पापीहरूको हातमा सुम्पिनेछ ऊ क्रोसमा टाँगिनेछ ऊ गाडिनेछ र ऊ पुनरुत्थित हुनेछ पहिला नै यशुख्रिस्टले चेलाहरूलाई बताइदिनुहुन्छ हेर्नुहोस् त यशुख्रिस्टलाई ठ्याक्कै थाहा थियो अनि उहाँ यो संसारमा किन अनि उहाँले भविष्यवाणी गर्नुभयो आफ्नो विषयमा भविष्यवाणी गर्नुभयो त्यति मात्र होइन म ती बिसको सत्रदेखि उन्नाइससम्म मर्कुस दसको बत्तिसदेखि चौतिससम्म लुका अठारको एकतिसदेखि चौतिससम्म त्यहाँ पनि यसुख्रिस्टले भन्नुहुन्छ कि मानिसको पुत्र पापीहरूको हातमा सुम्पिने छ र उसलाई उनीहरूले छन् तर फिक्री नगर मानिसको पुत्र तेस्रो दिनमा बौरी हुनेछ कम्तीमा पनि होइन चारदेखि छ पटक येसुख्रिस्टले चेलाहरूलाई त्यो लेखिएको मात्र छ अवश्य पनि यशुख्रिस्टले धेरै पटक चेलाहरूलाई यो कुराहरू याद दिलाउनु भयो उहाँले स्पष्ट भन्नुहुन्छ मानिसको पुत्र रुसमा टाङ्गिनेछ गाडिने छ तेस्रो दिनमा बौरी उठ्ने छ भनेपछि याद छ मोहम्मदलाई थाहा थिएन कसले उसलाई बिज खुवाउँदैछ भनेर होइन संसारका ईश्वरहरूलाई थाहा थिएन बुद्ध आफै पनि मेरो जीवनमा के भइरहेको छ भन्ने कुरालाई बुझ्न नसकेर उनी जङ्गलतिर आफ्नो श्रीमती र छोरालाई छोडेर जङ्गलतिर विद्या खोज्नलाई बुद्धि खोज्नलाई लागे होइन अरू धर्ममा हामी धेरै बौला ईश्वरहरू देख्न सक्छौँ तर येसुख्रिसलाई थाहा थियो उहाँ किन यसोअनुसार उहाँ अप्पर झट गएर क्रुसमा टाँगिनु भएको होइन ए ला अब होइन मैले विश्राम दिनमा चङ्गाई पारे चङ्गाई पारेँ अब मैले भनौँ के के के, के कुराहरू बोलेँ ला अब मलाई होइन यो त्यस्तो अचानक भएको घटना होइन यो यदि यसु ख्रुसको क्रुसलाई हटाइदिउँ होइन छैन केही पनि छैन अनि सम्पूर्ण कुराको जग परमेश्वरले येशुख्रिसको क्रुसमा राख्नु भएको छ अनि अद्भुत होइन र येसुख्रिस पहिल्यै भनिदिनुहुन्छ आफ्नो चेलाहरूलाई हेर म टाङिनेछु र म गाडिनेछु अनि तेस्रो दिनमा बौरी उठ्नेछु अनि यसु ख्रेस आफै यसु ख्रेसमा नै यति सारा भविष्यवाणीहरू पुरा गर्नुभयो र स्वयं यसु ख्रेसले आफ्नो विषयमा भविष्यवाणी गर्नुभयो र त्यो पुरा भयो के त्यो अद्भुत कुरा होइन र के त्यस्तो व्यक्ति अरूकै हुनसक्छ र के तपाईँ आफ्नो विषयमा बताउन सक्नुहुन्छ यो क्लास सिद्धिएपछि के हुन्छ कहाँ जानुहुनेछ भोलि के हुनेछ तर यसुख्रेसलाई थाहा थियो उहाँ यो संसारमा किन आउनु भयो उहाँको विषयमा भविष्यवाणीहरू पुरा मात्र भएन तर उहाँले नै स्वयं भविष्यवाणी गर्नुभयो र ती कुराहरू अक्षरस पुरा भयो भनेपछि यसु ख्रेस अलग व्यक्ति हुनुपर्छ त्यसमा कुनै दुविधा छैन यदि कुनै पनि मानिस संसारमा इमान्दार भएर सत्यको खोजी गर्छ भने उसको नतिजा भनेको चाहे त्यो जस्तो सुकै मानिस किन नहोस् ख्रेस विरोधी किन नहोस् ख्रेसलाई देख्नै नसक्ने किन यदि इमान्दार भएर यसुख्रेसको विषयमा उसले खोजी नीति गर्छ भने उसको निष्कर्ष यो हुन्छ कि म तपाईँको अगाडि घुँडा टेक्छु होइन त्योभन्दा अर्को निष्कर्ष हुन सक्दैन त्यसपछि त्यति मात्रै अर्को कुरा हेर्नुहोस् ओके आफूलाई कसले धोका दिन्छ यसो घ्रेसलाई थाहा थियो होइन थाहा थियो होइन र भने अनि आफूलाई धोका दिने चेलाको विषयमा उहाँलाई थाहा थियो र उहाँले सही भविष्यवाणी गर्नुभयो जुन पुरानो करारमा भनौँ न भविष्यवाणी गरिएको थियो जसको मतलब यसो घरलाई वचनको विषयमा राम्रो ज्ञान थियो र सँगै फेरि यो पनि उहाँसँग थियो कि उहाँको जीवनमा ठ्याक्कै के हुँदैछ होइन ओहो बा बाह्रजना चेलाहरूमध्ये कसले धोका दिन्छ थाहा छैन यसु ख्रेसलाई अनि अन्तिममा गएर एउटाले धोका दियो यसु ख्रेस क्रुसमा टाङ्गिनु भयो अनि त्यो कथालाई हामी के भन्छौँ नियतले ल्याएको वास्तविकता होइन नियतले ल्याएको अपरझट भएको घटना तर बहिनी येसुख्रिसले पहिल्यै बताइदिनुहुन्छ आफ्नो चेलाहरूलाई कि तिमीहरूमध्ये कोही छ जसले मलाई धोका दिन्छ तिमीहरूमध्ये कोही छ यतिसम्म कि उहाँले जसलाई म यो रोटीको टुक्रा दिन्छु होइन त्यो हामी पढ्न सक्छौँ ठ्याक्कै बताइदिनु भयो कसले धोका दिन्छ भनेर अनि वास्तवमै त्यो व्यक्तिले के भयो धोका दियो अनि स्पष्ट छ हेर्नुहोस् त कम्तीमा पनि धेरै पटक होइन जस्तो हामी हेर्छौँ भने योहुन्ना छको सत्तरीमा मती छब्बिसको एक्काइसमा मर्कुस चौधको अठारमा अनि अरू धेरै ठाउँहरूमा योहुन्ना तेह्रको अठारदेखि तिससम्म अरू धेरै ठाउँमा यसो कृषिलाई स्पष्टसँग बताइदिनुहुन्छ कि तिमीहरूको बिचमा तिमीहरूमध्ये बाह्रजना मेरा प्रिय चेलाहरूमध्ये एकजनाले मलाई धोका दिनेछ पहिल्यै बताइदिनुहुन्छ अनि अक्षरस त्यो कुरा के हुन्छ पुरा हुन्छ होइन उहाँलाई थाहा थियो उहाँको बाद यशु ख्रिस्टको सबै कुराहरू निर्धारित थिए उहाँ एक सेकेन्ड पनि परमेश्वरको योजनाभन्दा बाहिर गएर जिउनु भएन उहाँ निधाउनु भयो परमेश्वरको पूर्व निर्धारित योजनामा नै अनन्तको योजनामै उहाँ निधाउनु भयो यदि कुनै रात उहाँ निधाउनु भएको थियो भने उहाँ रुनु भयो उहाँ हरेक पाइला हरेक सेकेन्ड अनि यसु ख्रिसको पूर्वनिर्धारित थियो पूर्वनिर्धारित भन्नुको मतलब अनन्तमै त्यो योजना गरिएको थियो कि मानिसको पुत्र यसरी कन्याद्वारा जन्म हुनेछ कि मानिसको पुत्र यसरी हुर्किनेछ बाह्र वर्षको उमेरमा यसरी हुनेछ त्यसपछि अनि यो बत्तिसमा दिने योहुना देखा पर्नेछन् अनि बत्तिसमा लिन यसो मानिसको पुत्र जानेछ अनि त्यसपछि मानिसको पुत्रले यस्तो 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 गरेर क्रुसमा टाँगिनेछन् सबै कुरा यसु ख्रिसको हरेक पाइलाहरू पूर्वनिर्धारित थियो पूर्वनिर्धारित थियो पात हल्लिने कुरा पनि यदि यसु ख्रिसको निम्ति येसुख्रिस्ट यो संसारमा हुँदाखेरि उहाँको अनुसार कुनै पात हल्लिएको थियो भने पनि त्यो पूर्व निर्धारित थियो भन्न खोजेको त्यति सानो कुराहरू यसु ख्रिसको सबै निर्धारित थियो अनि यो हामी देख्न सक्छौँ यसु ख्रिसको जीवनमा भविष्यवाणी पुरा भयो उहाँ आफैले पनि आफू क्रुसमा मर्ने गाडिने र तेस्रो दिनमा बोरी उठ्ने कुराहरू बताउनु भयो जस्तो कि हामी देख्छौँ जसरी योना वयलको अथवा जुनसुकै माछाको पेटमा तिन दिन तिन रात त्यसरी नै मानिसको पुत्र पनि तिन दिन तिन रात अनि उहाँलाई भनौँ न त्यतिकै अन्दाजको भरमा यसो क्रिस हिँडिराख्नु भएको थिएन उहाँ अद्भुत किसिमको व्यक्ति हुनुहुन्थ्यो अनि चेलाहरूलाई भनिदिनु भयो अनि त्यतिकै यी चेलाहरू भनौँ न मर्नको निम्ति तयार भएनन् यसु ख्रिसको निम्ति उनीहरूलाई थाहा थियो उनीहरूले होइन जुन व्यक्तिको हामीले साढे तिन वर्ष सामना गऱ्यौँ त्यो व्यक्ति अलग भएको कुराहरू उनीहरूले थाहा पाए ओके यो कुराहरू छन् अब अर्को कक्षामा अझ अद्भुत कुराहरू हामी हेर्नेछौँ ओके okay, हामी I mean, दस बाह्र मिनट ठ्याक्कै दस बजेर पैँतिस मिनटमा आउनेछौँ अनि तपाईँहरूको निम्ति क्विज छ होइन अनि कुइजलाई हामी अध्ययन गर्न सके